Lasta antim bani pun mai ilkie sacura, mazai re duhinile, banda bandai pun mai asu aunsa, zan san zia sau aba fonma cantec, baidia, fonma aba bietna poros, mai le tabata fongar davela, fon utauno sacon, unle fonnagare panta mai le tabat fongor, fon utauno sacon, fongoron, gargumna sacon, este borca masa, malai este rob bimarsa, ma kei girtala mati moritzu bane pani. Ini bătăr al patrai păp păcat neon, gar fărkira on, titi bun no chanceu, abă băi abă mai le pani, duhva da ni robosie că iom care a zăbos irbosie existu pani gara inan mier zivan sati bun ram mai le bosie a zăist. Namaste didi. Namaste băi. Azur co nam? Jitmaya Sarki o. Jitmaya Sarki. Azur. Yo sabai azur ca chorchari on. Sabai mierai on, doi băi chora chan, tar tar băi ni chori chan. Doi băi țura, cât băi ni țori. Azer. Ani Sirman cai ta? Sirman, aba India ununsa, aba 4 vârsa băo India pasăco. Azer. Păi ta aba paisa pătai din ea, aba derei na băl, câtii 6 mina, 7 mina co aba 10,000, aba 5,000 pătai din unte, aba mai le, iti upacar gărte. Da băi le unte mai le burti bang zante, aba da băi khante, da băi khana vela ali thi conte, dar lichin, miro upani. Malai mutuma uma bhanan kalijo ma ra uma ke bancha pitta ma gau bhako thyo pahila aila dawai khana malai chhebaina bhayo chhoreko malai lastai banauncha malai rati ma sutna pani garo bhairahek cha rati ma sutda bela malai ek din sutira udda malai chatpati chatpat kharbar chutauncha malai shirman le aile paisa pathai dine bolne garnu hunna ra aila 2 mahina bhayo bhai aba khai paisa ni pathai paisa ta malai na pathai deko 7-8 mahina nai bhaisakyo aba tei pani himdai gaisakyo porko barkha pani maile estai roira ghalekam hajur aila pani tei bela mangsir bela pathayak thye thorai paisa aba rin tirna thyo tya tirne thero pathayak thye tesa garira kati mahina bhayo waha chai samparka bihin bhako aila pakkai 2 mahina bhayo baisak bata eta jeta phone haru kei pani garnu bhayena फोन गर्नुहुन्न यताबाट मैले गरेको फोन पनि उनले उठाउनु हुन्न त्यहाँदेखि फोन ट्याक्कै अब स्विच अफ गरिहाल्नु हुन्छ पहिला पहिला त ठीक थियो होला नि हैन ठीक पहिला पहिला त ठीकै थियो भनम अब है अब त्यति लास्तै अहिलेको जस्तो धोका दिनु भएको थिएन पहिला अहिले दिनु भयो गजब भन्नाले अहिले चाहिँ हजुरलाई धोकै दिनु भयो अहिले धोकै दिएक जस्तो धोकै दिएको त भकर यत्रा बच्चासँग अब बर्खा मास लागेको छ यत्रा यत्रा छोरछोरीलाई हुर्काउँदा त बहुत गाह्रो भएको छ होला नि 4-4 वर्षदेखि एक्लै खटिरहनु भएको छ दुःख छ मलाई ती बच्चालाई मैले पढाउने गाह्रो छ कापी कलम किन्न गाह्रो छ चप्पलै किन्न गाह्रो छ अब दरेस किन्नलाई गाह्रो छ एउटालाई किन्न पो ल सजिलो होला 6-6 जनालाई किन्दा त हेर्नु त सबैले पढ्छन् सबैले पढ्छन् भाइ अब सबै पढ्छन् अब बाउ परिनन् आमान परिन न धोका खाइयो भनेर त्यही पनि यति बेला 10 क्लासमा 11 क्लासमा जाने छोरीलाई अब आजसम्म पनि बाउकै गर्दा भन्दा हो यति तारासम्म भएको तपाईँले त अझै आफ्नो आमालाई पनि पालेर बस्नु भएको रहेछ है आमा पनि बस्नुहुन्छ मैसँग बिरामी हुनुहुँदो रहेछ हिँड्नै नसक्ने अवस्थामा हुनुहुँदो रहेछ है पुरा हिँड्नै नसक्ने अब अहिले अझल त्यही पनि बाहिर भित्र गर्नुहुन्छ तारिमान र बोकिर बाहिर गराउँथ्यौँ बोकिर भित्र अब दिसा पिसा पनि अब त्यस्तै सोरेर फाल्थ्यौँ अब धोइदिन्थ्यौँ कतिको गाह्रो छ नि दिदी हजुरलाई यहाँ अहिले मलाई एकदमै गाह्रो छ भाइ अब के गर्ने गाह्रो छ मलाई एकातिर यत्र बच्चाले हुर्काउने यत्रो बर्खा मास लाग्यो मलाई घरमा खाने खर्च छैन नानीलाई कापी कलम किन्ने बुक छैन चप्पल किन्ने पैसा छैन ती दोकानमा जान पनि यत्र खाता बन्द भएको छ यत्रो 2-3 वर्ष भयो खाता बन्द भएको छ उही खाता दोपरेर उही 40-50,000 भएको छ दोकानमा पनि त्यस्तै अस्ति वैशाख बेला गएको वैशाख बेला जान बेला खाता बन्द भयो अब खाता दिन्न भनेर फर्किएर आएँ म त्यति हस्पत अनि नानु यताउता अगाडि तिम्रो नाम के हो सङ्गीता सार्की सङ्गीता हो कतिमा पढ्छौ 3-4 4 क्लासमा पढ्छौ हजुर बाबाले फोन गर्नुहुन्न अह गर्नुहुन्न किन माया मार्नु हो नि बहिनी खै किन तिम्रो बाबाले अहिले भिडियो हेर्दै हुनुहुन्छ होला के भन्न चाहन्छौ नि बाबा हाम्रो सम्पर्कमा आइदिनु हाम्रो गाह्रो भयो भन्छौ हजुर पढ्न पनि गाह्रो भयो है हजुर हो हजुर हेर त मम्मीलाई त धेरै दुःख छ होला नि हो हजुर कतिको दुःख छ मम्मीलाई धेरै दुःख छ
धेरै दुःख छ के भन्छन् तिमी भन्दा साना भाइ बहिनीहरूले भोक लाग्यो खाना खानै भन्छन् त्यही भन्नुहुन्छ सबैले पढ्छन् तिमीले लिएर जान्छौ हो कति टाढा पर्छ नि स्कुल टाढै पर्छ हो र तिमीले नि पढ्छौ बाबु हजुर कतिमा पढ्छौ तीन कक्षामा के भन्ने छ बाबु तिमीलाई भविष्यमा के बन्न मन छ डाक्टर डाक्टर बन्न मन छ हजुर डाक्टर बन्न त धेरै पढ्न पर्छ हैन अब पढ्न सक्छौ हजुर सक्छौ बाबाले अब बाबा बाबा हुनुहुन्न हैन गाह्रो छ कसरी पढ्छौ त बाबा हुनुहुन्छ होला हामीले पढाउनु हुन्छ होला बाबाको याद आउँछ बाबु बाबाको याद आउँछ हजुर आउँछ है कति भयो के भन्नुहुन्थ्यो नि बाबाले छोडेर जाने बेलामा घर छोडेर जाने बेलामा के भन्नुहुन्थ्यो थाहा छ तिमी थिएनौ र घरमा ठिक छ के भनेर जानुभएको थियो नि दिदी घरमा चाहिँ जाने बेला अब के भनेर जानु भाइ अब राम्रो छ राम्रै मान्छे त म जान्छु अब थोरै ऋण तिर्न पनि छ म जान्छु राम्रोसँग बस घरको दुःख धानीहरू बस म फर्केर आउँछु बर्खातिर भनेर भन्नुभयो त्यहाँदेखि पछि ऊ बर्खामा म उनी आइ आउनु भएन घरमा थोरै पैसा पठाइनु भयो त्यति 10,000 जति पैसा पठाइनु भयो उनी आउनु भएन त्यहाँदेखि अब बसौँ न अब घरमा नि ती गाउँ काम के छ र भन्ने भएर मैले अब बोलाइनँ पछि अब त्यस्तै के गर्दा गर्दै अब यत्रो 4 वर्षसम्म अब के सोचेर बस्नुभयो त खै त्यत्तिकै उज अब बसेको त बसेकै बसी अहिले त झन् लास्तै मलाई यस्तो धोका दिनुभयो यति धोका दिए पनि जहाँ छन् जे छन् अब राम्रो होस् उनलाई बाँचिराखन् मलाई यति जो रोने मलाई बेसै रोएको छन् यति मेरो योजनीको पाप धेरै दुनियाँ संसारमा देखाएको छन् मलाई पाप देखाएको छन् मलाई यस्ता बच्चासँग मैले बर्खा मासमा बिरामी नभए पनि मैले जति जे गरेँ नि मैले उति मकै खाने गएर भारी बोकेर भए पनि ऊ मैले नानी बच्चाले पढाउँथेँ पाल खन खन्थेँ आज मैले घोप्त परेर गोराल खन्नुहुन्न भारी बोक्नुहुन्न उखोलामा हिँड्नुहुन्न आफै बिरामी हुनुहुन्छ आमा बिरामी हुनुहुन्छ सबैलाई यत्रो परिवार पालेर बस्नु परेको छ होइन दिदी हजुर भाइ मलाई यति दुःख छ अब खाना बनाउन पनि मलाई कस्तो घामसेल घामसेल गराएको जस्तो गराएर मलाई चटपट चटपट छुताउँछ आजकल यो बिरामी धेरै जिन्नीरतै होला नि यस्तो भएको छ अस्पतालमा जान पनि मलाई अबदेखि पैसा लिएर पैसा यो पुरानो तिर नयाँ लकलाज बना भनेर भने मलाई यहाँ बलङखोलाको अस्पतालमा मेलापाता जानुहुन्छ होला है मेलापाता जानुहुन्छ खै जान्छौँ भाइ अब मेलापातमा अब यताउति जान बेला पनि पैसै चाहिन्छ अब कतै बिहा वर्ग पर्दा पनि त उस्तै पैसाकै अभाव हुन्छ मलाई कति कमाउनुहुन्छ नि दिदी मेलामा गएर मेलामा गएपछि 300 रुपियाँ भाइ अब 300 रुपियाँले एक पाती चामल आउँछ जम्मा एक पाती चामल 2 छाक हुन्छ मलाई 300 रुपियाँ मात्रै हो मेलामा जाँदा 300 रुपियाँ मात्रै हो आमा पाल्नु परेको छ यत्रो छोराछोरी पाल्नु परेको छ होइन आमा अनि मिठो मिठो खाना खोज्छन् होला नि छोरीहरूले छोराहरूले गाउँ जान दिएनन् मलाई यिनीले वहाँ तलाई बाटोमा छोप्न आउँछन् अस्ति एक दिन म गाउँतिर गएको थिएँ गाउँ जान बेला मलाई परै बाटोमा छोप्न आयो म चाहिँ 1 रुपियाँ थिइनँ पछि मलाई यो नानी रोएर भित्र आएर मै आफै रोएँ आज तिम्रो बाउले पैसा पठाएको भए त तिमीले खाने थियौ आज पैसा छैन मलाई कोल्ड दिन्छ र यस्तो बिरामीले भनेर मैले रोएन जति नानी यो सानो बच्चा रुन्छ म उति रोएँ म अस्ति बैशाख बेला तर पनि मेरो जीवनसाथी हुन् भनेर मैले यति राम्रो गरेको थिएँ आज मलाई धोका नराम्रो टाइपले धोका दिनुभयो विवाह त म त्यस्तै अब खासै भागेर भन्दा नि त्यस्तै अब माया प्रेम पनि खासै थिइनँ त्यस्तै एकै दिनको एकै दिन भेट भयो एकै दिन हिँडेको छ र हिँड्न पनि त्यस्तै भयो पछि लास्टमा नि मलाई त्यस्तै अब भेट भएर कहिले देख्नु भएको थिएन उहाँलाई देख्नु त अब देख्थेँ सर अब कहिले कसो त देख्थेँ तल तरै अब तल दिदी हुन् मेरो तल दिदी थिएँ तल दिदी छेउ आउँछु भन्दा तिनी मेरो ससुरानु अब तिनी नन्दा आमा जुनले अब
अब फकाए अब त्यस्तै उठेर हिँडेँ मागी बिहे गरेको होइन भागी बिहे गरेको मैले अहिले एकदम दुःख पाउनु भयो है अहिले एकदमै दुःख भयो भाइ यस्तो होला भन्ने थाहा पाएको भए त म त एउटा दुईवटा ना बच्चा हुने चाहिँ मैले एउटा बच्चा हुँदा पनि मलाई धोका दिएको गजाबसँग पाँच वर्ष बिहे गरेको एक साल दुई साल पछि इन्डिया गएर इन्डियामा पाँच वर्ष बसेर मलाई एक पैसा पनि नपठाएर फोन पनि नगरेर उति बेला फोन थिइनँ चिठी थियो मैले पठाएको चिठी पनि चिठीहरू फालेर पाँच वर्षसम्म तिनले मलाई पहिला पनि यस्तै धोका दिएको तिनी त मैले त भुलिसकेको थिएँ सर सब भुलेको थिएँ मैले आज मलाई यस्तो अवस्थामा यस्तो बिरामी चेपेको बेलामा यस्तो गर्दा मलाई साह्रै मन रहेको छ मेरो साह्रै दुःखी भएको छु म के नाम हो रे उहाँको कृष्ण सरके कृष्ण सरके हजुर कृष्णजी हेर्नुहोस् त तपाईँका छ छ बहिना छोराछोरी हुनुहुन्छ श्रीमती हुनुहुन्छ श्रीमती बिरामी हुनुहुन्छ तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकचोटि उहाँ परिवारलाई एकचोटि सम्पर्क गरिदिनु होला हेर्नुहोस् त कति दुःख गरेर उहाँले छोरछोरीलाई पालिरहनु भएको छ तपाईँ त चार चार वर्षदेखि घरमा आउनुभएको छैन तर उहाँले हेरेर बसिरहनु भएको छ आफ्नो आमालाई हेरेर बसिरहनु भएको छ छोराछोरी हेरेर बसिरहनु भएको छ एकचोटि सम्पर्कमा आउने कोसिस त गरिदिनु होला न है आमालाई छोडिदिएको छु त्यो पैसाले चाहिँ हजुरले अब के गर्न मन लाग्छ त्यो गर्नु होला नि है हजुर अरू त के गर्ने सर अब उसलाई आमालाई चाहिँ दबाई लिइदिने होला तल दबाई लिएर अब दबाई सबै घस्ने दबाई लिइदिनु होला खाने दबाई लिइदिने होला गर्दा अब हजुर त्यति अब तारिकसम्म त अब उनको पैसा मिल्थ्यो उमा मिल्दा बेला त मैले बुर्तिबाङ गएर मैले घस्ने दबाई औषधि ल्याइदिनु होला है हजुर हुन्छ दिदी अब हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानले अहिले हेर्दै हुनुहुन्छ अब लास्ट त अन्तिम हो भन्ने पनि मैले के सक्छु र म जहिले दुखिनेले भन्दा भन्दै पनि मलाई आँसु आउँछ जहाँ छन् जे छ अब फोनमा कन्ट्याक्ट भइदिए फोनमा अब भेट्न परोस् मैले यताबाट फोन गर्दा बेला फोन उठाउन सकुन् उनले फोन नगरे पनि त मैले यताबाट फोन गर्छु फोन उठाउन सकुन् फोन गरुन् घर घुम्न सकुन् यस्तो बर्खा मास छ मलाई यस्तो रोग बिमार छ म केही गरी तलमाथि मरिचु भने पनि यिनी बच्चा अलपत्रै पाप पकात्ने हुन् घर फर्किएर आउन् त्यति भन्न चाहन्छु अब भाइ अब मैले पनि दुःख त हानेर बसेकै हुँ के र आज बसेर बसेको जस्तो पनि गराइनन् मेरो जीवनसाथी भनेर मैले बसेँ आज घुमेर आउन सकुन् फोन कन्ट्याक्टमा आउन सकुन् घरै आए पनि हुन्थ्यो नि बरु घरै आए विशेष घरै आए हुन्थ्यो र भाइ अब मलाई त्यति मलाई यति धोका थियो कि अब बर्खा मासमा घर आइदिएको भए दुईवटा गुरु छन् त्यो गुरुले घाँस काटिदिए पनि त मैले मबाट आशिष माग्नु थियो कि उनले ठुलो आशिष बोक्नु थियो यस्तो बिरामी मान्छेले मैले बर्खा मासलाई नानी स्कुलले अब मैले घाँस कसोर काटुला कसोर बोकुला बोक्नुहुन्न मलाई भारी बोक्नुहुन्न हिँड्नुहुन्न उखोलामा पुरा सास भरेको जस्तो गराउने मुटु फुल्लिउने अब लास्तै बनाएको छ अहिले मलाई यत्रो छ महिनासम्म दबाई राम्रो दबाई नपाउँदाले मलाई यस्तो बनायो ल हुन्छ अहिले छुट्टिन्छौँ है तपाईँलाई केही सहयोग आयो भने हामी पक्कै पनि फेरि आउनेछौँ तपाईँको आमालाई चाहिँ मैले सहयोग छोडेको छु थोरै भए पनि है हुन्छ अहिले जान्छौँ है अब जानु त होला नि भाइ अब रात पनि परिसक्यो बर्खा मासको दिनमा अब हुन्छ अहिले छुट्टिन्छौँ है नमस्ते सबैलाई नमस्ते है नमस्ते नमस्ते